गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण समस्थिता नमस्तस्यै नमो नमः या देवी सर्वभूतेषु शान्तिरूपेण समस्थिता नमस्तस्यै नमो नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र आज यो अति पवित्र पावन अवसरमा, नवदुर्गाको अति पवित्र पावन अवसरमा हामी प्रस्तुत गर्न गइरहेका छौँ कार्यक्रम। विजया दशमीको अति पवित्र पावन अवसरमा गते रहेको छ 29 गते र आश्विन शुक्ल पक्ष दक्षिणायन शरद ऋतु राक्षस नामको संवत्सर रहेको छ। त्यस्तै प्रकारले शुक्रबारको दिन विजया दशमीको अति पवित्र पावन अवसरमा हजुरहरूले घर आँगनमा खुसियाली छाएकै छ र सबैजनाले टिका लगाउनु भनेर अब सबैजना परिवारमा एक प्रकारले तयारी अवस्थामा हुँदै हुनुहुन्छ भने बिहानको शुभ समयमा सधैँका जस्तै म उपस्थित भएर तपाईँहरूको भूत भविष्य वर्तमानको चिन्तनका साथसाथमा अहिले आजको दिनमा रहेको राशिफल कस्तो छ, आजको दिन कसरी व्यतीत गर्ने र कुन कुन कार्यक्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने जस्ता विषयवस्तुमा म उपस्थित भएको हो। र श्रवण नक्षत्र परेको छ भने धृति योग छ, त्यस्तै प्रकारले तैतिलकरण र दोस्रो नम्बर द्वितीय धुम्र योग छ। आज कन्या राशिमा सूर्य रहेका छन् भने त्यस्तै प्रकारले मकर राशिमा चन्द्रमा रहेको आजको दिन रहेको छ। र आजको दिन के कस्तो रहेको छ भनेर हामीहरूले 12 राशिहरूमा राशिफलमध्ये पहिलो नम्बरमा रहेको छ मेष राशि र मेष राशि हुने व्यक्तिहरू आज के कसरी अगाडि बढ्न सकिन्छ त, र मेष राशि हुने आजको दिनमा के कसरी अगाडि बढेर के कस्ता कार्यहरूलाई प्राथमिकता दिएर अगाडि बढ्ने र के कसरी घर परिवारमा अथवा इष्टमित्रहरूमा कस्ता प्रकारले कुरा गर्ने भन्ने जस्ता विषयवस्तुलाई सम्पूर्ण 12 राशिको मैले समग्र रूपमा टिप्सहरू दिएको हुन्छु। हजुरहरू त्यही अनुसार त्यही विचार अनुसार अगाडि बढ्दाखेरि हजुरको समय अत्यन्त शुभ रहोस्। अब ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय अत्यन्त शुभ रहेको छ र जसले गर्दाखेरि आज हजुरको लग्नमा भएको ग्रह अलिकति दुस्थानमा गएर बसेको हुनाले त्यसले अलिकति विचारपूर्वक चल्नुभयो भने अत्यन्त शुभ रहनेछ भने, त्यस्तै प्रकारले मुखमा बाणीमा रहेको ग्रह अलिकति यो पाप ग्रह हजुरको बाणीमा रहेको हुनाले आफूले विचारपूर्वक बोलेर विचारपूर्वक आफू अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यस्तै प्रकारले पराक्रम स्थान दाजुभाइहरू दिदीबहिनीको स्थानमा रहेको ग्रह त्यो पनि शत्रु स्थानमा अर्थात् रोग स्थानमा गएर बसेको र त्यस ग्रहले पनि आफूलाई त्यति सहयोग नगर्ला जस्तो हजुरको त्यो आजको समय रहेको छ भने दाजुभाइहरू दिदी बहिनीबाट पनि आफूले धेरै ठुलो सहयोगको अपेक्षा नराख्दा राम्रो हुन्छ। र घरमा पारिवारिक जमघट अथवा खुसियालीको दिन छाउने खालको आजको समय हजुरको उत्तम रहेको छ भने आफ्नो कारणबाट घर परिवारमा केही खुसी दिन सक्ने खालको आजको हजुरको समय रहेको देखिन्छ।
त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका चिन्तनहरू विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरू त्यस कुरा पक्षबाट पनि आफूलाई आजको समय उत्तम रहेको मानिन्छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला तर तपाईँका पछि शत्रुहरू लाग्न सक्छ लाग्न सक्ने सक्छन् तर आफूलाई शत्रुले जित्न त सक्ने छैनन्। छाला सम्बन्धीका समस्याबाट केही अलिकति आफू धुलोहरूबाट कोही एलर्जी हुने कुराहरूबाट अलिकति टाढै रहनुहोला। खानपिनमा पनि विचारपूर्वक खानपिन गर्नुहोला किनभन्दा तपाईँको मुखमा रहेको पाप ग्रहको कारणबाट खानपिनबाट केही समस्या हुनसक्छ भनेर आजको हजुरको राशिफल रहेको छ भने यस्तै प्रकारले विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यसबाट पनि आफूलाई उत्तम रहनेछ र यसै गरी शरीरमा अलिकति शक्ति क्षीण भए जस्तो महसुस हुनसक्छ। त्यस कुराले आफूलाई अलिकति चिन्ता ल्याउनसक्छ। त्यस कुरामा पनि आफू विचारपूर्वक अगाडि बढ्नुभयो भने अति उत्तम हुनेछ र भाग्यस्थानको ग्रह राज्यस्थानमा भाग्य राज्य र त्रिकोणको एक आपसमा सम्बन्ध भयो भने पनि राजयोग मानिन्छ भने आज हजुरको अति उत्तम समय रहेको छ। हजुरले कुनै ठुल्ठुला कार्यहरू स्थालनी गर्न सक्नुहुन्छ, कुनै नयाँ कार्य शुभारम्भ गर्न सक्नुहुन्छ र आफूले रोकिएका कामहरू बनाउनको लागि पनि त्यस कुरामा आफूले पहल गर्न सक्नुहुनेछ। यस्तै प्रकारले राजस्थानमा हजुरको अति उत्तम एउटा शनि ग्रहको कारणले गर्दाखेरि पनि महापुरुष योग पारेको छ भने चन्द्रमा पनि राजस्थानमा भएको हुनाले चन्द्रमाबाट पनि मान सम्मानको प्राप्तिको योग देखिन्छ। यसै गरी आयस्थानमा भएको ग्रह पनि केन्द्रमा भएर अति उत्तम घरमा बसेको हुनाले त्यस ग्रहले गर्दाखेरि पनि हजुरको आजको समय अत्य आय आर्जनका कुरा पक्षबाट पनि राम्रो देखिन्छ र वैदेशिक यात्राको क्षेत्रमा हजुरले चालेका कदमहरू वैदेशिक यात्रामा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आजको समय हजुरको मध्यम खालको समय मान्न सकिन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहोस्, विजयादशमीको शुभकामना छ। यसै गरी अब ढिला नगरिकन म दोस्रो नम्बरमा प्रस्तुत गर्न गइरहेको छु वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको समय लग्न शिरमा राहु ग्रहको दृष्टि राहु ग्रह स्थित भएको हुनाले राहु ग्रहको कारणले गर्दाखेरि आफूलाई अलिकति बौद्धिक क्षेत्रमा गरेका चिन्तन बौद्धिक क्षेत्रमा चालेका प्रयासहरू त्यस कुरा पक्षबाट पनि आफूलाई अलिकति सतर्कतापूर्वक अगाडि बढ्दाखेरि राम्रो हुन्छ र मुखस्थानमा वाक्स्थानमा भएका ग्रहहरू पनि शुभ स्थानमा रहेर बसेको हुनाले वाणीको क्षेत्रबाट पनि आफूले प्रभाव पार्न सकिनेछ र दाजुभाइ दिदीबहिनीको सहयोग लिएर पनि आफू अगाडि बढ्न सक्नुहुनेछ। किन भन्दा हजुरको दाजुभाइ दिदीबहिनीको स्थानको ग्रह पनि शुभ स्थानमा रहेर शुभ ग्रहको दृष्टिको कारणले गर्दाखेरि आफूले त्यस पक्षबाट पनि आफूले फाइदा लिन सकिनेछ। यसै गरी अब हजुरको पारिवारिक जमघट मातृवर्गको सहयोग र आपसी आफ्नो शरीरमा के कतिको खुसी हुन्छ आजको समय के कसरी खुसियाली पूर्वक बिताउन सकिन्छ भन्ने जस्ता कुरामा पनि हजुरको समय उत्तम रहेको छ। जसले गर्दाखेरि शुभ ग्रहको दृष्टि र शुभ स्थानमा निवास गरेका ग्रहहरूको दृष्टिको कारणले गर्दा आजको समय हजुरको उत्तम रहनेछ। विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरू पनि केही आफूले सोचेअनुसार आजको नयाँ नयाँ योजनाहरू बन्न सक्छन् र त्यस योजनाहरू सक्सेस हुन सक्छन्। हजुरको समय बौद्धिक क्षेत्रमा पनि आफूले केही चिन्तन नयाँ योजनाहरू प्रस्तुत गर्न सकिने खालको समय रहेको छ भने यस्तै प्रकारले शत्रुवर्गहरूबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति ध्यानपूर्वक चल्नुभयो भने हजुरको समय उत्तम रहनेछ। यसै गरी भाग्यस्थानमा अति उत्तम खालको समय रहेको छ। आज हजुरले कुनै ठुल्ठुला उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ, कुनै चिट्टाहरू त्यस्तो प्रयास गर्नुभएको छ भने पनि त्यस कुरामा पनि आफूलाई केही राहत मिल्ने फाइदा मिल्न सक्ने खालको समय रहेको छ। यसै गरी मान सम्मानको दृष्टिकोणले पनि हजुरको समय आजको उत्तम नै रहेको छ भने वैदेशिक यात्राको क्षेत्रमा चालेका कदमहरू वैदेशिक यात्रामा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूले सफलता पाउन सकिने खालको योग देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। यसै गरी अब तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय जुन आफूले सोच विचार गरेको त्यस प्रकार आफू एउटा केही नयाँ बाटोमा लाग्न सकिने र घर परिवारको सल्लाहबाट आफूलाई केही नयाँ भाग्योदयको समय रहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रमा वाणीको क्षेत्रमा भने अलिकति हजुर विचारपूर्वक चल्नुभयो भने त्यसलाई उत्तम हुनेछ। यस्तै प्रकारले
पराक्रम दाजुभाइहरुको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ, दाजुभाइहरुको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो मानिन्छ। किनभन्दा हजुरको दाजुभाइको स्थानको ग्रह एक शुभ स्थानमा अलिक बलवान भएर बसेको हुनाले त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको स्थिति देखिन्छ। यसै गरी मिथुन राशि हुने व्यक्तिहरुको सुख घर परिवार में सुख शांति र केही नयाँ कुराहरुको प्राप्ति र त्यस घरमा केही नयाँ कुराको उदय हुन सक्ने, नयाँ सदस्यहरुको आगमन हुन सक्ने खालको योग रहेको देखिन्छ भने विद्या क्षेत्रमा चालेका प्रयासहरु, बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरुबाट पनि आफूलाई मध्यम खालको समय रहेको मान्न सकिन्छ। यस्तै गरी शत्रु वर्गहरुबाट पनि अलिकति टाढै रहनु होला, किनभन्दा आज शत्रु वर्गहरु हजुरका सानातिना कुराहरुमा पनि शत्रु लागेर अथवा नराम्रा खालका विश्लेषणहरू आफूले सुन्न पर्ने अवस्था हुन सक्छ। यसै गरी अब विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ र विपरीत लिङ्गीको सहयोग लिएर आफू केही नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफू सतर्कपूर्वक अगाडि बढ्नुभयो भने हजुरको समय उत्तम रहनेछ भने मान सम्मानका दृष्टिकोणबाट आजको समय हजुरको मध्यम खालको समय रहेको छ र आय आर्जनका दृष्टिकोणले हेर्नुपर्दाखेरि हजुरको आजको समय जुन प्रकारले आफूले एउटा महत्त्वाकांक्षा राखेको हो त्यस प्रकार नहुन पनि सक्छ। आफूले ठिक ठिकै आफूले धेरै ठुलो इच्छा आकांक्षा नराख्नु होला र वैदेशिक यात्रामा चालेका कदमहरू, वैदेशिक यात्रामा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई मध्यम खालको समय मान्न सकिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि। यसै गरी अब चौथो नम्बरमा रहेको छ कर्कट राशि र कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय जुन दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ र दाजुभाइबाट केही नयाँ कामको थालनी सुरुवात, दसैँको चाडपर्वमा जमघट भएको पवित्र पावन अवसरमा हजुरले एउटा दाजुभाइको सरसल्लाहबाट नयाँ केही कार्यको स्थालनी गरौँ भन्ने सोच मनमा राख्नुभएको छ भने त्यस कुरा पक्षलाई पनि आजको समय उत्तम रहेकोमा उत्तम मान्न सकिन्छ। यसै गरी विद्या बुद्धिको क्षेत्रमा र बौद्धिक चिन्तनमा भने आफूले चालेका कदमहरूलाई र आफूले गरेका प्रस्तुतहरूलाई त्यसलाई जुन प्रकारको सहयोग, जुन प्रकारको अपेक्षा राख्नुभएको थियो त्यो प्रकारको नहुनु पनि सक्छ। त्यस कुरामा आफू अलिकति सतर्कतापूर्वक अगाडि बढ्नु होला। यस्तै गरी शत्रुवर्गबाट पनि अलिकति टाढै रहनु होला। विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग देखिन्छ र भाग्यस्थानको र भाग्यका कुरामा हेर्नुपर्दाखेरि हजुरको समय आज मध्यम खालको समय छ भने आय आर्जन र आय आर्जनका क्षेत्रमा पनि आफूले चालेका कदमहरू, आफूले गरेका एप्लाईहरू त्यस पक्षबाट आफूलाई सन्तोष मान्न सकिन्छ भने वैदेशिक यात्राको कार्यक्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि। यस्तै प्रकारले अब ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु सिंह राशिको राशिफल र सिंह राशिको राशिफल अन्तर्गत आज हजुरको द्वितीय स्थानमा वाणीको क्षेत्रमा अत्यन्त शुभ ग्रह र जसले बोलेर केही कार्य सिद्धि गराउन सक्ने खालको र आफूले बोलेका कुराहरू लागू हुन सक्ने खालको यो शुभ ग्रहहरूको वाक्स्थाने शुभ ग्रह स्यात् शुभ ग्रह यदि स्यात् तस्य जातकस्य वाक्सिद्धिर्भवति। जसको वाक्स्थानमा वाणीको क्षेत्रमा शुभ ग्रहको दृष्टि, शुभ ग्रह उच्च प्रकारले अथवा चाहिँ बुध ग्रह उच्च प्रकारले रहेको हुन्छ भने त्यस्ता व्यक्तिहरूले वाक्सिद्धि पनि गर्न सक्छन्, भन्न खोजेको बोलेर हरेक कुराहरू सिद्ध गर्न सक्छन्। बोल्न त जो कोही व्यक्तिहरू पनि बोल्न सकिन्छ तर हजुरको आजको समय वाणीको क्षेत्रबाट धेरै प्रभाव पार्न सक्ने खालको समय मान्न सकिन्छ। यस्तै प्रकारले पराक्रम क्षेत्रको दृष्टिकोणमा हेर्नु पर्दाखेरि पराक्रमलाई अगाडि बढाउनु पर्दाखेरि आजको समय हजुरको मध्यम खालको समय मान्न सकिन्छ भने घर परिवारमा आफूले जुन प्रकारको अपेक्षा, जुन प्रकारको सोच राखेको हो त्यस प्रकारको आफूले एउटा सम्मान र भित्रको आत्माको सन्तुष्टि नहुन पनि सक्छ। त्यस कुरालाई आफूले गरिरहेको चिन्तन र गरिरहेको विचारलाई त्यसलाई अलिकति जे छ त्यतिमै सन्तोष लिएर अगाडि बढ्दा राम्रो हुन्छ र राज्यको क्षेत्रमा मान सम्मानको दृष्टिकोणमा र नोकरी राजनीतिक क्षेत्रमा आफूले चालेका कदमहरू केही सफल हुन सक्नेछन् भने वैदेशिक यात्रामा चालेका कदमहरू, वैदेशिक यात्रामा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो समय मान्न सकिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि। यस्तै प्रकारले अब
छैठौँ नम्बरमा रहेको छ कन्या राशि र कन्या राशि हुने व्यक्तिहरूको लागि आजको समय लग्नमा अर्थात् हजुरको शिरमै बुध ग्रह र सूर्य ग्रह बस्नाले व्यक्ति कस्तो हुन्छ भन्दा कसैसँग पनि डर्ने झुक्ने र स्वाभिमान तरिकाले आफू अगाडि बढौँ भन्ने खालको उसको स्वभाव रहेको हुन्छ भने बौद्धिक क्षेत्रमा गरेका उसले चिन्तनहरू र बुद्धिमा एकदम प्रखर खालको सोच विचार र नयाँ चिन्तनहरू ल्याउन सक्ने खालको बुध ग्रहको साथ सहयोग रहेको छ भने मङ्गल ग्रहले फेरि हजुरको सिधै निर्णय गरिहाल भनेर झ्यापा मङ्गल ग्रहले अलिकति प्रेस गर्न सक्छ त्यस कुरामा मङ्गललाई कन्ट्रोल भन्न खोजेको आफूलाई अलिकति संयमित भएर अगाडि बढ्नुभयो भने त्यस पक्षबाट पनि राम्रो मान्न सकिन्छ यस्तै गरी दाजुभाइहरूको दाजुभाइ दिदीबहिनीबाट अलिकति आफू विचारपूर्वक अगाडि बढ्नुहोला आफूले धेरै ठुलो अपेक्षा राखेर अगाडि बढ्दाखेरि जुन प्रकारको सोच विचार हो त्यस अनुसार नहुन पनि सक्छ त्यसलाई अलिकति आफू सतर्कतापूर्वक अगाडि बढ्नुभयो भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग देखिन्छ यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा बौद्धिक क्षेत्रमा गरेका चिन्तन बौद्धिक क्षेत्रमा चालेका कदमहरू प्रयासहरू त्यस पक्षबाट आफूलाई आजको समय उत्तम रहेको मान्न सकिन्छ यसै गरी शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला शत्रुवर्गले आफूले गरेका कुराहरूमा नराम्रा सोच विचार नराम्रा दृष्टिकोणहरू राखेर उनीहरूले आफूलाई अलिकति होच्याउने खालको सोच र अलिकति तलै पार्ने समाजमा पनि आफूलाई तल पार्ने खालको सोच राखेका हुनसक्छन् त्यस कुरामा आफूले ध्यानपूर्वक चलियो भने त्यस पक्षबाट पनि आफू जोगिन सकिन्छ यसै गरी विपरीत लिङ्गीहरूको सहयोग लिएर विपरीत लिङ्गीहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि राम्रो छ मान सम्मान र धार्मिक क्षेत्रमा सहभागी हुन सकिने र धार्मिक कुराहरूबाट आफूलाई केही नयाँ ज्ञान प्राप्ति हुन सकिने खालको योग देखिन्छ भने वैदेशिक यात्रामा चालेका कदमहरूलाई पनि आफ्नो समय आजको उत्तम रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि यस्तै गरी अब सातौँ नम्बरमा रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको समय वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरू त्यस पक्षबाट आफूलाई केही लाभ मिल्नेछ र गरेका यात्राहरू आज कहीँ टिका लाउनको लागि अर्थात् कहीँ तपाईँ जाँदै हुनुहुन्छ नयाँ कहीँ इष्टमित्रहरूका कहीँ जाँदै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो मान्न सकिन्छ राम्रो सन्तुष्टि आत्मसन्तुष्टि लिन सक्नुहुन्छ किन भन्दा यात्राको क्षेत्रबाट आफूलाई केही लाभ मिल्न सकिने खालको योग र ग्रहको स्थिति रहेको छ भने यस्तै प्रकारले बोलीबाट भने आफू अलिकति विचारपूर्वक बोल्नु होला वाणीको क्षेत्रमा दु ग्रह भनेको पाप ग्रहको दृष्टि पाप ग्रहको स्थान रहेको हुनाले पाप ग्रहको कारणबाट आफूलाई केही बोलीमा बागदोषहरू देखाउन सक्छ त्यस कुरामा पनि आफूले विचारपूर्वक बोलीलाई हामीले कन्ट्रोल गर्ने भनेकै बोली हो शब्द गुणो आकाशो वर्तते शब्द जति आकाशमा गएर जम्मा भएका हुन्छन् एकचोटि बोलिसकियो भने त्यसलाई फेरि कन्ट्रोल गर्नको लागि र अरूसँग यो मैले गल्ती बोले भन्नको लागि धेरै विचारपूर्वक त्यसलाई फेरि आफू सतर्कपूर्वक त्यसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ त्यो भएको हुनाले वाक्स्थानमा अलिकति दुग्रहहरूको स्थिति रहेको हुनाले वाग्दोष पनि देखिएको छ यस्तै प्रकारले परिवारमा जमघट र परिवारमा एउटा खुसियाली पनहरू हुन सकिने खालको योग रहेको देखिन्छ र विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने विपरीत लिङ्गीहरूको सहयोगबाट केही अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो मान्न सकिने खालको योग रहेको देखिन्छ र शरीरमा अलिकति कमजोरी भएको महसुस हुनसक्छ त्यस कुरामा भने अलिकति विचारपूर्वक चल्नुहोला र धार्मिक क्षेत्रमा चालेका कदमहरू धार्मिक क्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट आफूलाई केही लाभ मिल्न सक्ने र आफूलाई केही सम्मान मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने आय आर्जनका दृष्टिकोणले पनि आजको समय उत्तम रहेको छ आफूले केही गरेका लगानीहरू गरेका चालेका कदमहरू आफूले केही त्यस कुरामा अगाडि बढियो भने
त्यस पक्षबाट पनि राम्रो मान्न राम्रो लाभ लिन सकिने खालको योग रहेको देखिन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि यात्रा गर्दाखेरि आफ्ना देवता कुलपित्रहरूलाई सम्झेर नौ ग्रहहरूलाई सम्झेर अगाडि बढ्नुहोस्। तपाईँको दिन आजको शुभ रहोस् तुला राशि हुने व्यक्तिहरूका लागि। यस्तै गरी अब ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु वृश्चिक राशि हुने व्यक्तिहरूको राशिफल र वृश्चिक राशि हुने व्यक्तिहरूको राशिफल अन्तर्गत आजको समय आफूले अलिकति संयमित भएर विचारपूर्वक चल्नु भएन भने शिरमा पाप ग्रहको दृष्टि र पाप ग्रह स्थित रहेको हुनाले त्यस कुराले पनि आफूलाई अलिकति विचारपूर्वक चल्नुपर्ने अवस्था देखाउँछ। र दाजुभाइहरूको सरसल्लाह दाजुभाइ दिदीबहिनीहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय केही आफूले त्यस पक्षबाट पनि लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने मातृवर्गहरूको पनि सरसल्लाह र घर परिवारमा केही नयाँ सदस्यहरूको आगमन र खुसियाली एउटा रमाइलो पनहरू हजुरको शरीरमा हजुरको तर्फबाट केही घर परिवारमा दिन सकिने खालको योग रहेको देखिन्छ। विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने यस्तै प्रकारले शत्रुवर्गबाट पनि अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गेहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफू विचारपूर्वक चल्नुभयो भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको र त्यस पक्षबाट पनि आफू जोगिन सक्ने खालको छ। यस्तै गरी धार्मिक दृष्टिकोणमा हेर्नुपर्दा अथवा चाहिँ हजुरले गरेका धार्मिक क्षेत्रमा गरेका लगानीहरू र सत्कर्मका कुराहरूबाट पनि आफूलाई केही नयाँ कुराहरूको उदय र नयाँ ज्ञान प्राप्तिहरू हुनसक्छ। धार्मिक कार्यमा आफू सहभागी हुँदाखेरि आजको समय हुन त धार्मिक क्षेत्रमा कहिले पनि सहभागी नहुँ भन्ने कुरो त होइन। यस्तै गरी राजस्थानमा गरेका चालेका कदमहरू राजस्थानमा गरेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ भने आय आर्जनका दृष्टिकोणले पनि आजको समय हजुरको उत्तम रहेको छ र वैदेशिक कार्यक्षेत्रमा चालेका प्रयासहरू वैदेशिक कार्यक्षेत्रमा गरेका कदमहरू त्यस पक्षबाट आफू भने मध्यम खालको समय आजको समय व्यतीत गर्न सकिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। यस्तै गरी अब नवौ नम्बरमा रहेको छ धनु राशि र धनु राशि हुने व्यक्तिहरूको आजको बडा दशैँको शुभ अति पवित्र पावन अवसरमा के कस्तो रहेको छ भनेर हजुर पनि जिज्ञासा भएर पर्खिरहेर कतिखेर राशिफल आउँछ र मेरो राशि सुनौँला भनेर बसिरहनु भएकै होला। अब धनु राशि हुने व्यक्तिहरूको लागि यात्रा गर्दा भने विचारपूर्वक चल्नुहोला। यात्रा गर्दाखेरि आफूले देवता कुलपित्री र नौ ग्रहहरूलाई सम्झेर हृदयदेखि आफ्नो मन्दिरमै जानुपर्छ भन्ने पनि छैन। आफू यदि मन्दिर छैन भने घरैबाट मन्दिरलाई सम्झेर नौ ग्रह कुलपित्रीहरूलाई घरैबाट नमस्कार गरेर पनि अगाडि बढ्न सकिन्छ र यात्रा शुभ रहोस्। अनि वाक्स्थानमा बोलीको क्षेत्रबाट बाणीबाट आफूले केही प्रभाव पार्न सकिने खालको योग रहेको देखिन्छ भने बोली आफूले बोलेर केही समाजमा घर परिवारमा जो कोही व्यक्तिलाई केही नयाँ सन्देश र नयाँ सुझाव सल्लाह दिन सकिन्छ। यस्तै गरी पराक्रमको क्षेत्रबाट हेर्नुपर्दाखेरि आजको समय हजुरको राम्रो मान्न सकिने खालको योग रहेको देखिन्छ भने मातृवर्गहरूको सहयोगबाट र आफू पारिवारिक जमघटको कुराबाट आफूलाई केही सन्तोष मिल्न सकिने खालको योग रहेको छ। बौद्धिक क्षेत्रमा चालेका कदमहरू बौद्धिक क्षेत्रमा चालेका चिन्तनहरूबाट पनि आफूलाई केही जुन प्रकारको सोच हो त्यस अनुसार केही लाभ त मिल्छ तर आकाङ्क्षा अनुसार ठुल्ठुलो आकाङ्क्षा यदि राख्नुभएको छ भने त्यसलाई अलिकति आफूले जुन प्रकारको परिणाम आएको छ त्यसमै सन्तोष मानेर अगाडि बढ्नुहोला र शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला। आज आफ्ना कुरा काट्ने र आफूप्रति नराम्रा सोच नेगेटिभ खालका कुराहरू गर्न सक्ने खालको त्यस्ता व्यक्तिहरूको उपस्थित अथवा त्यस्ता व्यक्तिहरूबाट केही आफ्ना नराम्रा केही कुरा काटिन सक्छन्। त्यस पक्षमा भने आफू मौन भएर रहनुभयो भने त्यसले आफूलाई अझ उत्तम गराउनेछ। यस्तै गरी विपरीत लिङ्गेहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ र विपरीत लिङ्गेहरूबाट आफू केही सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो रहेको देखिन्छ भने बौद्धिक क्षेत्रमा चालेका चिन्तनहरूबाट अर्थात् आय आर्जनको क्षेत्रबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको छ भने यात्रा गर्दा भने विचार पुर्याउनु होला। धनु राशि हुने व्यक्तिहरूको लागि आजको समय शुभ रहोस् बडा दशैँको शुभकामना छ। यसै गरी अब दसौँ नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय जुन आफूले आय आर्जनको हिसाबमा हजुरले सोच्नुभएको थियो त्यस प्रकारको आय आर्जनमा र गरेका लगानीहरूबाट ठुलो अपेक्षा भने नराख्नुहोला। किन भन्दा तपाईँको आय आर्जनको क्षेत्रमा अलिकति पाप ग्रहको स्थित रहेको हुनाले त्यस कुरा पक्षले भने आफूलाई अलिकति विचारपूर्वक चल्नुपर्ने योग देखिन्छ। यसै गरी शिरमा
शुभ ग्रहहरू र एकदम महापुरुष योग परेको हुनाले आज आफूले सोचे भन्दा केही प्रबल खालको राम्रो खालको योग र केही शुभ फल प्राप्त गर्न सकिने खालको योग रहेको देखिन्छ। यस्तै गरी धनस्थानमा मुखस्थानमा भएका ग्रहहरू पनि लग्नमै भएर केन्द्रमै आएर बसेको हुनाले त्यो कुराले पनि आफूलाई राम्रो संकेत गरेको छ, वाणीबाट पनि केही प्रभाव पार्न सकिने खालको योग रहेको देखिन्छ। पराक्रमको क्षेत्रबाट दाजुभाइहरूको दिदीबहिनीहरूको सरसल्लाह लिएर अगाडि बढ्दा पनि आफ्नो समय उत्तम रहेको देखिन्छ भने बौद्धिक क्षेत्रमा आफूले गरेका चिन्तनहरू, बौद्धिक क्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई केही जुन एउटा सोच हो आफूले केही गरम भनेर आफूले सोच्नु भएको छ त्यस कुरालाई पनि आफूलाई जुन प्रकारले सोचेको त्यस अनुसार लाभ नहुन पनि सक्छ। किन भन्दा तपाईँको बौद्धिक क्षेत्रमा पाप ग्रहको दृष्टि र पाप ग्रहको स्थित रहेको हुनाले त्यस पक्षले पनि आफूलाई अलिकति विचारपूर्वक चलाउनु भयो भने उत्तम रहनेछ। यसै गरी शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सकिने खालको योग रहेको देखिन्छ। यसै गरी शरीरमा अलिकति रगत सम्बन्धी खराबी पन हुनसक्छ, त्यस कारणले आफूलाई केही रोगको केही नयाँ आफूलाई केही समस्या ल्याउन सक्छ। खानपिनमा विचारपूर्वक चल्नुभयो भने आफू त्यस कुरा पक्षबाट पनि आफू जोगिन सकिन्छ। यसै गरी धार्मिक कार्यक्षेत्रको दृष्टिकोणले धार्मिक क्षेत्रमा गरेका लगानीहरूबाट पनि आफूलाई राम्रो मान सम्मान प्राप्ति गरिने खालको योग रहेको देखिन्छ भने आजको दिन तपाईँको शुभ रहोस् र तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने आफू देवता कुलपितृ र नौ ग्रहलाई हृदयदेखि नमस्कार गर्नुहोस् अनि कुनै स्थानमा जुन स्थानमा जानुहुन्छ त्यस स्थानमा आफूलाई यहीँबाट कुनै पनि विघ्न बाधा नपरोस् भनेर आफू घरबाट प्रार्थना गरेर अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस् मकर राशि हुने व्यक्तिहरूको लागि। यसै गरी अब ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु कुम्भ राशि हुने व्यक्तिहरूको राशिफल, जस अन्तर्गत आज गरेका प्रयासहरू, आज गरेका वैदेशिक यात्रामा चालेका कदमहरू त्यस पक्षबाट आफूलाई राम्रो लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ भने बाढीबाट केही प्रभाव पार्न सकिने खालको योग रहेको देखिन्छ। यस्तै प्रकारले दाजुभाइहरूको सल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो खालको समय छ, शुभ समय छ। र यसै गरी घर परिवारमा आफूले गरेका प्रयासहरू र आफूले चालेका कदमहरूबाट पनि केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने बौद्धिक क्षेत्रमा चालेका प्रयासहरू, बौद्धिक क्षेत्रमा चालेका चिन्तनहरूबाट पनि आफूलाई आजको समय शुभ रहेको छ। र शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला। विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति विचारपूर्वक चल्नुभयो भने आजको समय हजुरको उत्तम रहनेछ। यसै गरी धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरू र आफूले गर्ने राम्रो काम गर्छु भन्दा भन्दै पनि सकारात्मक कुरा मात्रै नभएर नकारात्मक कुराहरू पनि सुन्न पर्ने खालको आजको दिन हुनसक्छ। त्यस कुरामा पनि आफू अलिकति मौन भएर अगाडि बढ्नुभयो भने त्यस कुरामा पनि आफूलाई धेरै नराम्रो कुरा परिणामहरू बेहोर्नु पर्दैन। र मान सम्मानको दृष्टिकोणले पनि आजको समय हजुरको मध्यम खालको समय रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट हजुरलाई केही सन्तोष मिल्न सक्ने खालको योग रहेको देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि। यसै गरी अब ढिला नगरिकन जुन 12 नम्बरमा रहेको छ मीन राशि र जसले आजको समय अन्तर्गत हजुरको उत्तम खालको समय मान्न सकिन्छ, आय आर्जनको दृष्टिकोणबाट हजुरको समय उत्तम मान्न सकिन्छ, आफूले गरेका चालेका कदमहरू र प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। दाजुभाइहरूबाट भने अलिकति टाढै रहनुहोला, भन्नुको मतलब आफू त्यस कुरामा अलिकति सक्रिय नभएर त्यस कुरामा आफू अलिकति मौन भएर अगाडि बढ्नुभयो भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। यसै गरी मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ अथवा घर परिवारमा केही जमघटको र केही बैठकहरू मिटिङहरू भइरहेको छ भने आफू त्यस पक्षबाट पनि आफूलाई केही शुभ खालको निर्णयहरू आउन सक्ने खालको योग रहेको देखिन्छ। यसै गरी मीन राशि हुने व्यक्तिहरूको लागि आजको समय स्त्रीहरूको अर्थात् विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई आजको समय राम्रो रहेको देखिन्छ। यस्तै गरी
धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरू, धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू, त्यस पक्षबाट पनि आफूलाई लाभ मिल्न सकिने खालको योग रहेको देखिन्छ भने जुन आय आर्जनका दृष्टिकोणले हजुरको समय उत्तम रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले अब सधैँभरि निरन्तर रूपमा प्रसारण भइरहेको यस जीवन दर्शन कार्यक्रम दर्पण कार्यक्रम भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भइरहने छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी र यस बुद्ध टेलिभिजनबाट धार्मिक तथा खगोलीय चिन्तनहरूको साथसाथमा एउटा अध्यात्म शान्तिको रूपमा जुन यो निरन्तर रूपमा प्रसारण भइरहेको छ हजुरले पनि यस्ता कार्यक्रमहरू हेरेर यस कार्यक्रमबाट केही नयाँ ज्ञान प्राप्ति गर्न सक्नुहोस् र आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि ल्याउने आज सबैजनालाई विजयादशमीको शुभकामना छ र सबैजनामा आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौशे गति च पवने मानञ्च दुर्योधने। आयु द्रोण सुते द्रोण जुन प्रकारले हामीलाई आयु भनेको एकदम लामो प्रकारको लामो प्राप्ति होस्, शत्रु क्षयम राघवे शत्रुहरू जति क्षयम होस्, ऐश्वर्यम ऐश्वर्यहरू वृद्धि हुँदै जाओस्, यस्ता प्रकारले आजको समय हजुरको शुभ रहोस्। आयु लामो रहोस्, सदा सुखी रहोस्, विद्या बुद्धि कुसाग्रै रहोस्, लक्ष्मी प्रसन्न हौन् सदा घर महा वाणी त सत्य रहोस्। वाणी हजुरको सत्य रहोस् आजको र सबै प्रकारले आफूलाई सबै ठाउँबाट शुभ सबैले राम्रो प्रकारले शुभकामना दिउन्, सबै ठाउँमा आफूले गरेका काम कुराहरूबाट अगाडि बढ्न सकियोस्, यस्तो प्रकारको आजको दिन शुभ रहोस् सबैजनाको। रोगीहरू कोही हस्पिटलमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि आजको विजयादशमी नवदुर्गाको हामीहरूले गरेका पूजा अनुष्ठान र गुरुवर्गहरूले गरेका प्रार्थनाहरू र आफ्नो घर परिवारले गरेका सबैले गरेका प्रार्थनाहरूबाट पनि रोगीहरूको हस्पिटलमा हुने रोगीहरूको लागि पनि शान्ति मिलोस् र उहाँहरूबाट पनि आजको दिनबाट रोगबाट मुक्त हुनुहोस्। विजयादशमी भनेको के हो त? जसले रोकिएका कामहरू र जो अवरोधबाट ऊ अगाडि बढ्न सकेको छैन त्यसमा विजय प्राप्ति गर्नु, आफू हरेक क्षेत्रमा विजय प्राप्ति गर्नु भनेको आज रोगमा लडिरहनु भएको छ, रोगमा छटपटाइरहनु भएको छ, हस्पिटलमा छटपटाइरहनु भएको छ भने आज विजयादशमीको दिन दुर्गा माताको कृपाले गर्दा हजुर त्यसबाट मुक्त हुनुहोस्। यदि तपाईँ कुनै समस्यामा अल्झिरहनु भएको छ भने त्यस कुरा पक्षबाट पनि आफू मुक्त हुनुहोस्। यस अर्थमा हामीले विजयादशमीको हामीले चाडपर्व र शत्रुमाथि विजय प्राप्ति गरेको दिन नेगेटिभ खालका कुराहरूबाट नेगेटिभ खालका सोच विचारहरूमा विजय प्राप्ति गरेको दिन दुर्गा माताले अन्याय र अत्याचारमाथि विजय प्राप्ति गरेको दिन आजको सबैको शुभ रहोस्। यही छ सबैजनालाई विजयादशमीको शुभकामना र फेरि पनि भोलिका दिनमा पनि उपस्थित हुने गरी म आजको लागि म बिदा हुन चाहन्छु। जय तु संस्कृतम, जय नेपाल।